योजनाले संस्थागत क्षमता विकास र समावेशिता र समतालाई प्राथमिकतामा राखेको छ। नमुना विद्यालय कार्य सम्पादन करारमा आधारित अलग प्रधान अध्यापक विषयगत रूपमा शिक्षकको व्यवस्था डिजिटलाइज पाठ्यक्रम प्रविधिमा आधारित सिकाइ पुस्तकालय र प्रयोगशालालाई योजनाले उच्च प्राथमिकतामा राखेको छ। साथै आवासीय सुविधा सहितको विद्यालय घुम्ती विद्यालय साना विद्यालय दिवा खाजा कार्यक्रम मार्फत शिक्षामा सबैको समान पहुँच सुनिश्चित गर्ने कार्यक्रमहरू योजनामा समेटिएका छन्। विद्यालय संरचना परिवर्तन व्यवस्थापन सुदृढीकरण मार्फत निरन्तर विद्यार्थी मूल्याङ्कन र सिकाइको परीक्षण जस्ता कार्यक्रमहरू पनि योजनामा रहेका छन्। योजना कार्यान्वयन गर्न 5 वर्षको लागि करिब 6 खर्ब 50 अर्ब तथा 7 वर्षको लागि 10 खर्ब 70 अर्ब लाग्ने अनुमान गरिएको छ। यसको लागि सबैभन्दा ठुलो हिस्सा 88.8% नेपाल सरकारले दायित्व वहन गर्ने तथा विकास साझेदारहरूबाट 6.8% अर्थात् 443 मिलियन अमेरिकी डलरको प्रतिबद्धता प्राप्त भइसकेको छ भने करिब 279 मिलियन अमेरिकी डलरको वित्तीय न्यूनता देखिएको छ। स्थिर राजनीतिक वातावरणको विकास र योजना कार्यान्वयनको अवस्थाबाट विकास साझेदार तथा सरकारी स्रोतबाट उक्त वित्तीय न्यूनता पूर्ति हुने अपेक्षा समेत गरिएको छ।